नमस्ते दर्शक महानुभावहरू तपाईँहरू अहिले हाम्रो च्यानल मार्फत आफ्ना केही कुराहरू व्यक्त गर्ने माध्यमको रूपमा हामीलाई हेरिरहनु भएको छ तपाईँहरूकै आफ्नै समस्याका उपाय समाधानका क्षेत्रहरू अनि हामीले सोचेका वर्ग समुदायलाई उत्थान गर्नका निमित्त हामीले यो च्यानल सञ्चालन गर्दै आइरहेका छौँ हाम्रो यो च्यानलबाट हामीले पछाडि परेका व्यक्तिहरू समुदायमा अगाडि बढ्न खोजिरहेका व्यक्तिहरू उहाँहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ अनि ब्याकमा रहेका व्यक्तिहरूलाई फ्रन्ट साइडमा कसरी ल्याउन सकिन्छ अनि जीवनमा मेहनत गरेर अगाडि बढिरहनुभएका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी आफूलाई अगाडि बढाउन सफल हुनुभयो अनि उहाँहरूको जीवनबाट अन्य व्यक्तिहरूले कस्तो खालको प्रेरणा लिन सक्नुहुन्छ भन्ने विषयमा हामी सधैँ कुराकानी गर्दै आइरहेका छौँ आज मैले यस्तो नयाँ व्यक्तित्व लिएर आएको छु जो उहाँ वास्तवमा भन्यो भने अपाङ्गता वर्गकै व्यक्तित्व हुनुहुन्छ र तैपनि उहाँले आफूलाई एकदम धेरै मेहनत गरेर रा जीवनलाई राम्रोसँग जिउन सफल हुनुभएको छ उहाँ हरेस खानु भएको छैन उहाँले उहाँले अरूलाई प्रेरणा दिनुहुन्छ धेरै राम्रा राम्रा साहित्यहरू रचना गर्नुहुन्छ अनि उहाँको जीवनबाट सबै नेपाली अपाङ्गता भएका व्यक्तिहरूले प्रेरणा लिन सकिन्छ उहाँलाई मैले आज अतिथिको रूपमा निम्त्याउनुको कारण नै उहाँ एक प्रेरणादायक व्यक्तित्व हुनुहुन्छ किनकि मान्छेले मेहनत गर्नुपर्छ एउटा व्यक्ति अल्छी नगरिकन ऊ भित्रको मेहनत लगनशीलता अध्ययनशीलताले नै उसलाई महान बनाउँछ भन्ने कुरा था हामीलाई थाहा छ र उहाँ अध्ययन गर्ने मेहनती अनि आफूमा अलिकति स्वाभिलम्बी निस्वार्थ भावना स्वार्थ हुन्छ तर पनि मानिस स्वार्थीले नै भएरै बाँच्छन् तैपनि नि स्वार्थ र स्वार्थ बिचको भिन्नता तपाईँहरूलाई थाहा छ स्वार्थ पोजिटिभ रूपमा निस्वार्थ जीवनलाई एउटा मार्ग गर। निर्देशन गर्ने सही माध्यम हो तसर्थ उहाँलाई म स्वागत गर्न चाहन्छु उहाँ हुनुहुन्छ युवराज कटेल चट्टान अनि उहाँले साहित्यिक रचनाहरू पनि रचना गर्नुहुन्छ उहाँका साहित्यिक रचनाहरू पढ्न लायक हुन्छ सायद हाम्रो अपाङ्गता भएका साथीहरूले त उहाँको कृति पढेर उहाँलाई उहाँको साहित्यिक सृजनाको सृजनासँग

म पनि लकडाउनलाई पूर्ण रूपमा पालना गर्नको निमित्त घरमा नै बसिराखेको छु र सामान्य साहित्यका सृजनाहरू केही गर्न सकिन्छ भन्ने भावनाबाट केही रचनाहरू सृजना गर्ने कोसिस पनि गरिरहेको छु अनि घर परिवार आफन्त जति परिवार छौँ त्यति नै रमाउँदै घरमा बसिरहेछौँ युवराजी साँची भन्ने हो भने लकडाउनको अवस्थाको बारेमा र लकडाउनले हामीलाई के कस्ता प्रभाव पारिरहेको छ अनि तपाईँ हामी लकडाउनमा घरभित्र बसेर के गरिरहेका छौँ भन्ने विषयले नै हामी तपाईँसँग आज कुराकानी गर्छौँ किनकि लकडाउनमा मान्छेहरू अब भन्छन् नि कोही डिप्रेसनमा पुगे घरमै बसिरहनु परेको छ बाहिर निस्कन पाएका छैन होइन अब मान्छेलाई बोर फिल भइरहेको छ यी सबै यावत कुराहरूसँग चाहिँ हामी कसरी एडजस्ट हुने भन्ने कुरासँग चाहिँ म तपाईँसँग आज सम्वाद गर्न चाहन्छु अनि कस्तो भने हामीले हामीले चाहिँ लकडाउनमा घरमा बसेर के कस्ता उपलब्धि हासिल गर्न सक्दा रहेछौँ त भन्ने कुरा पनि सायद मैले तपाईँबाट धेरै कुराहरू पाउँछु जस्तो लाग्छ किनभने तपाईँको साहित्यिक रचना प्रमाण हुन्छ कि हो तपाईँले धेरै कुरा सायदै तपाईँले किताब निकाल्ने तरिकाले पनि रचना गर्न खोजिरहनु भएको छ जस्तो लाग्छ भनिदिनुहोस् न आफू हेमोफेलिया अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ अलिकति हेमोफेलिया भनेको के हो भन्ने कुराको परिचय दिनु न किन धेरै दर्शकलाई थाहा छैन हेमोफेलिया भनेको के हो भन्ने कुरा एकदमै धेरै धेरै धन्यवाद यहाँलाई यहाँले मलाई अब हुन त म त्यस्तो धेरै नै यहाँले पृष्ठभूमिमा भने जस्तो सबै उपमाले सुसजी व्यक्तित्व त म नहुला जस्तो लाग्छ आफूलाई मैले त्यो वर्गमा आफूलाई चाहिँ समावेश गरिसकेको अवस्था छैन तथापि के हो भने हामी जस्तो सुकै परिस्थितिमा पनि हामीले प्रकृतिसँग रम्न त्यसपछि वातावरणसँग अनुकूलन हुन र आफ्नो जीवनलाई कसरी सहज बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले एउटा सकारात्मक भावनाका साथ जस्तो सुकै परिस्थितिलाई पनि सामना गर्नुपर्ने हुन्छ त्यो नै वास्तवमा जीवन हो जस्तो लाग्छ मलाई अलिकति म थोरै भन्न चाहन्छु त्यो कुरा हजुर र हामीले अब यहाँले कुरा गरिहाल्नुभयो यो कोरोना भाइरसको सङ्क्रमण सायद जनवरीबाट सुरु भएको हो र नेपालमा चाहिँ अप्रिलबाट अलि यसले पनि यो जारी नै छ र यसबाट चाहिँ हामी पनि प्रभावित नै छौँ प्रभावित भइराखेका छौँ कुनै न कुनै रूपबाट प्रत्यक्ष सङ्क्रमित नभएको अवस्था भए पनि कुनै न कुनै रूपबाट हामी प्रभावित छौँ त्यसमाथि पनि यहाँले भन्नुभयो जस्तै अन्य अपाङ्गता भएका साथीहरूलाई जस्तै हेमोफिलिया युक्त व्यक्तिहरूलाई पनि विभिन्न किसिमका समस्याहरू हुन्छन् त्यो समस्याहरू र ती समस्याहरू सँगसँगै जुत्दै ती समस्याहरूलाई चाहिँ एउटा चुनौतीको रूपमा आफूले ग्रहण गर्न सक्ने उच्च मनोबलका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने सा भावनाका साथ म चाहिँ अगाडि बढिरहेको छु र म अरू साथीहरूलाई पनि त्यही भावनाका साथ अगाडि बढ्नको लागि निरन्तर प्रेरित गर्ने कोसिस गर्दछु र अलिकति अब हेमोफिलियाको बारेमा म मा थोरै चर्चा गर्छु हेमोफिलिया भनेको चाहिँ आनुवंशिक रक्तस्राव सम्बन्धी अपाङ्गता हो यसलाई चाहिँ नेपाल सरकारको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी एनमा चाहिँ यसलाई अपाङ्गताको वर्गभित्र समेटिएको छ आनुवंशिक रक्तस्राप सम्बन्धी हिमोफिलिया अपाङ्गता भनेर र यसको चाहिँ प्रकार चाहिँ हामीले हिमोफिलिया अपाङ्गता भनेर हामी यसलाई लिन्छौँ र गम्भीरताको आधारमा चाहिँ अब त्यो चार किसिमकै छँदैछ चा, अब कोही साथीहरू चाहिँ हिमोफिलियाको कारणले पुरै डिफर्मिटी आइसकेको शरीर चाहिँ पुरै हलचल गर्न नसक्ने अवस्थामा भएको छ भने त्यही अनुसार नै उहाँहरूले परिचय पत्र प्राप्त गर्नुहुन्छ र अब हेमोफिलिया भनेको चाहिँ आ, अब यसको मेडिकल टर्मिनोलोजी अर्थात् चाहिँ चिकित्सकीय परिभाषा चाहिँ डक्टरले भनेको अनुसार अब हामी त समाजशास्त्र विद्यार्थी भएको हुनाले त्यही अनुसार हामीले बुझ्ने कुरा हुन्छ अब मेडिकलले के हो भने हेमोफिलिया ए भनेको चाहिँ हाम्रो शरीरको रगतमा भएका कुनै पनि तत्त्वहरूमध्ये एउटा तत्त्वको कमी भयो भने ए एम, चाहिँ हेमोफिलिया हुन्छ र त्यो ती तत्त्वहरूमध्ये पनि आठौँ तत्वको कमी भएकोलाई चाहिँ हामी हेमोफिलिया ए भन्छौँ र नौ तत्त्वको कमी भएकोलाई चाहिँ हामी हेमोफिलिया बी भन्छौँ र यसबाट चाहिँ प्रभावित साथीहरू चाहिँ अहिले हाम्रो नेपाल हेमोफिलिया सोसाइटी जुन एकाउन्न बाहन्न सालदेखि निरन्तर हेमोफिलिया युक्त व्यक्तिहरूको अधिकारको संरक्षण संवर्धन प्रवर्धन गर्नका निमित्त क्रियाशील छ उक्त संस्थाको भर्खरै मात्र प्राप्त तथ्याङ्क अनुसार हामी करिब सात सय पचासको हाराहारीमा हेमोफिलियायुक्त व्यक्तिहरू नेपालमा रहेका छौँ विश्व स्वास्थ्य सङ्गठनको अनुसार चाहिँ तिन हजार हेमोफिलियायुक्त व्यक्तिहरू हुनुपर्नेमा हामीले अब हाम्रो सम्पर्कमा हिमोफिलिया सोसाइटीको सम्पर्कमा आउनुभएका साथीहरू चाहिँ अहिले सात सय पचासजना हुनुहुन्छ र अरू साथीहरूको पनि हामी खोजी गरिरहेका छौँ र उहाँहरूलाई हेमोफिलियाबाट मुक्त गर्न त हामी सक्दैनौँ तर यसबाट बसेर आफूलाई सङ्घर्ष गर्नको लागि तयार रहनको निमित्त हामी केही उपचार परामर्शदेखि लिएर चाहिँ आवश्यक पर्ने हेमोफिलिया यो तत्त्वहरू प्राप्त प्रदान गरी हामी उहाँहरूलाई उपचार गर्दछौँ र हामी म पनि उपचार लिन्छु स्वयं पनि र यसरी हामी उपचार गर्दै अगाडि बढिरहेका छौँ र हेमोफिलिया चाहिँ भर्खरै अपाङ्गता भएका व्यक्ति अधिकार सम्बन्धी एन चाहिँ पनि समेटेको छ हेमोफिलियाको अब करिब करिब छोटकरीमा भन्नुपर्दा यही हो र यसका लक्षणहरू हामी हेर्यो भने चाहिँ निरन्तर रक्तस्राव हुने नै यसको प्रमुख लक्षण हो र रक्तस्राव भइसकेपछि नरोकिने यसको मुख्य समस्या हो हजुरको भनाइ सुन्दा त शारीरिक रूपमा निकै हुन्छ जस्तो लाग्यो कतिको पीडा हुन्छ यो अवस्थामा चाहिँ जति बेला रक्त स्रापमा तपाईँलाई अप्ठ्यारो पर्दाखेरि रक्तस्राप चाहिँ तपाईँको हाम्रो शरीर रूपमा र बाह्य रूपमा दुवै किसिमबाट हुनसक्छ अब हेमोफिलियाको त्यो कस्तो त्यसलाई रक्त तत्त्वको चाहिँ स्थिति तह चाहिँ कुन तहमा छ भनेर हामीले व्याख्या गर्नुपर्ने हुन्छ त्यसको गम्भीरता पहिचान गर्नुको लागि जस्तो कतिपय साथीहरू चाहिँ हाम्रो शरीरमा चाहिँ शून्य प्रतिशत रक्त रक्त तत्त्व जुन फ्याक्टर्स हुन्छ त्यो जगत जमाउने तत्त्व त्यो चाहिँ शून्य प्रतिशतसम्म भएको अथवा शून्यभन्दा पनि माइनसमा भएको साथीहरू चाहिँ हाम्रो सिभियर हेमोफिलिया हामी भन्छौँ उहाँहरूलाई चाहिँ एकदमै कठिन शरीरको कुनै पनि अङ्गबाट विशेष गरी जोर्नीहरूबाट गर्दाखेरि कुनै पनि समयमा मृत्युवरण गर्नुपर्ने अवस्थासम्म आउन सक्छ यो गम्भीर किसिमको हेमोफिलिया युक्त व्यक्तिहरूको हकमा त्यसपछि अर्को हाम्रो एक प्रतिशतदेखि दुई प्रतिशतसम्म चाहिँ हामी त्यसलाई चाहिँ मोडेट हेमोफिलिया भन्छौँ त्यसलाई चाहिँ त्यो हेमोफिलियामा चाहिँ तपाईँको कतै सानो चोटपटक लाग्यो कतै हिँड्दाखेरि ठोक्यो भने रक्तस्राप हुन्छ र त्यस बेलामा पनि निरन्तर रक्तस्राव भइरहन्छ र अर्को चाहिँ हाम्रो तेस्रो तहको हुन्छ जुन चाहिँ दुईदेखि माथि पाँच प्रतिशतसम्म हामी चाहिँ त्यसलाई भन्छौँ त्यो चाहिँ माइल्ड हेमोफिलिया भन्छौँ त्यसमा चाहिँ तपाईँको गम्भीर किसिमको चोट लाग्यो होइन ठुलो चाहिँ दुर्घटनामा परेर अपरेसनहरू मेजर अपरेसन गर्नु पर्यो शल्यक्रियाहरू गर्नु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा रक्तस्राप भइरहने हुन्छ र यसरी हामीले तह तहमा यसलाई चाहिँ विभाजन गरेका छौँ यो मेडिकल टर्मिनोलोजी टर्मिनोलोजी हो खासमा चाहिँ यसरी यो तह अनुसार चाहिँ उहाँहरूको पीडा फरक फरक हुन्छ अब मेरो हकमा कुरा गर्नुहुन्छ भने चाहिँ मेरो पनि सिभियर हेमोफिलिया हो मेरो चाहिँ रक्त तत्त्व चाहिँ जिरो प्रतिशत जिरोभन्दा कम छ होइन त्यस कारणले गर्दाखेरि माइनसमा छ मेरो सिभियर हो अब मलाई चाहिँ सुतेकै बेला पनि रक्तस्राप हुनसक्छ र अब यसको चाहिँ रक्तस्राप भइसकेपछि हामीले तुरुन्तै उपचार प्राप्त गर्न सकेनौँ भने यहाँले भन्ने जत्तिकै गम्भीर चाहिँ छ तथापि अब त्यो गम्भीरतालाई पनि एक ठाउँमा राखेर आखिर जिउनु पर्छ भन्ने हिसाबले जति जिइन्छ उपचार गर्दै जिउ भनेर हामी जिउनको लागि तयार भएर आफूलाई उच्च मनोबलका साथ हामी अगाडि बढिरहेका छौँ म जस्तै हेमोफिलिया युक्त साथीहरू धेरै हुनुहुन्छ जसले उच्च मनोबल राख्नुभएकै कारणले आज म जस्तै सङ्घर्ष गरिरहन सफल पनि हुनुभएको छ सा धेरै साथीहरू त्यसको लागि चाहिँ ने नेपाल सरकार त्यसपछि अपाङ्गतासँग सरकार राख्ने सरकारवालाहरू उहाँहरूको पनि महत्त्वपूर्ण योगदान छ तपाईँ जस्तै साथीहरूले यसरी चाहिँ हामीलाई अगाडि बढ्नको निम्ति हौसला दिनुहुन्छ प्रेरणा दिनुहुन्छ यो एउटा महत्त्वपूर्ण फ्याक्टर हो जस्तो लाग्छ हामी अगाडि बढ्नुमा अ यहाँले भने जस्तै अप्ठ्यारो त छ तर अप्ठ्यारोमा हामी सजिलो चाहिँ कसरी हुन्छ भनेर चाहिँ निरन्तर खोज्छौँ हेर्नुहोस् धेरै धेरै शुभकामना छ तपाईँलाई आगामी होइन तपाईँ सधैँ स्वस्थ रहिरहनु हाम्रो त सधैँ भगवान् ईश्वरसँग कामना छ अनि तपाईँलाई जुन यो त इनभिजिबल हो नि त देखिँदैन यो अपाङ्गता अनि नदेखिएपछि यसमा धेरै कठिनाइ छ गाडी नहिड्दाखेरि उभिँदाखेरिको कठिनाइदेखि लिएर धेरै कठिनाइ छ सरकारले पनि अहिले यो अपाङ्गतालाई गहिरो एउटा गहन अपाङ्गताको रूपमा लिइसकेको छ स्वीकारिसकेको छ अब इनभिजिबल छ तपाईँलाई का पनि दे पत्याउँदैन कतिको समस्या हुन्छ त गाह्रो परिरहेको अवस्थामा चाहिँ एकदमै यहाँले भने जस्तै हामीले पनि अन्य व्यक्तिहरू सराउने आफ्नो जीवन जिउनको लागि जीवन निर्वाह गर्नको लागि विभिन्न क्रियाकलापहरू नै पर्ने हुन्छ त्यसै सन्दर्भ अनुसार हामी बाहिर घर बाहिर निस्किएपछि हिँड्नु पर्ने हुन्छ कहिले चाहिँ बसमा चढेर हिँड्नु पर्ने हुन्छ अनि कहिले चाहिँ ट्याक्सीमा चढ्नु पर्ने हुन्छ यो चाहिँ सवारी साधनको सन्दर्भलाई चाहिँ तपाईँ जोडेर कुरा गर्नुभएको छ यो एकदमै महत्त्वपूर्ण कुरा हो हामी हेमिओिथिकहरूको लागि किनभने हामी हिँड्दा डुल्दा बस्दा खाँदा एकदमै केयरफुल भएर बस्नुपर्ने हुन्छ र कतै ठोकियो भने हामीलाई रक्तस्राप भइरहन्छ र हामीले थला परेरै ओछ्यानमै बस्नुपर्ने हुन्छ अब औषधि पनि समयमा नपाएको कारणले त झन् लामो समयसम्म समय आराम गरेर बस्दा मात्रै निको हुन्छ कतिपय अवस्थामा त निको नभएर एकदमै बेडमा नै अवस्थामा भएका साथीहरू पनि हुनुहुन्छ तर त्यस्तो अवस्थामा त एकदमै गाह्रो चाहिँ हुँ भन्दाखेरि अलिकति अब परिस्थितिलाई सहज बनाउने कोसिस मैले अघि पनि भने परिस्थितिलाई सहज बनाउने कोसिस गर्छौँ र अब अपाङ्गता भएको अब अहिले त सिट छुट्याएको छ आरक्षण छुट्याएको छ त्यो सिट चाहिँ मेरो यस्तो समस्या छ भन्छौँ कार्ड देखाउँछौँ अनि त्यसपछि हामी उहाँहरूसँग चाहिँ होइन अनुरोध गर्छौँ कोसिस गर्छौँ कि हाम्रो अधिकार यस्तो हो हामीलाई यो समस्या छ भनेर अब नदेखिने भइसकेपछि त अभियसली बोलेर नै उहाँहरूलाई कन्भिन्स गर्नुपर्ने हुन्छ होइन अप्ठ्यारो परेको बेलामा कन्भिन्स गर्न सजिलो हुन्छ जस्तो त मलाई लाग्दैन सजिलो हुन्छ र धेरै अप्ठ्यारो कुरा हो तर यो चुनौतीका साथ पनि तपाईँले आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ को कुरा गर्छ है यो बेला यो लकडाउनको पिरियडमा हजुरलाई औषधि सेवन पक्कै गर्नुपर्छ पर्दैन भनेर त जो कोहीमान गर्नुहुन्न होइन औषधी अहिले के कसरी तपाईँहरूलाई उपलब्ध भइरहेको छ महँगो पनि होला औषधि यो चाहिँ कस्तो छ भने हेमोफिलिया युक्त व्यक्तिहरूको औषधि भनेको चाहिँ रगतबाट नै बनाइएको एक किसिमको जुन मैले अघि भने फ्याक्टर एट नाइन टेन अनि अब त्यो शरीरमा भएका तेह्रवटा रक्त तत्त्वहरूमा त्यो कुनै पनि कमी भयो भने हामीलाई हिमोफिलिया हुन्छ होइन र त्यसको चाहिँ औषधि भनेको चाहिँ फ्याक्टर हो जुन फ्याक्टर चाहिँ हामीले त्यही रगतबाट नै बनाएको तत्त्व हामीले दिइसकेपछि चाहिँ केही त्यो त हजुरले भने जस्तै खाने चाहिँ एउटा कुरा भयो तर हामी चाहिँ के भन्छ भने इन्जेक्सनबाट हामीले लिने गर्छौँ त्यो चाहिँ तपाईँको रगतबाट नै बनाइएको एक, एक किसिमको धुलोमा त्यो आउँछ र त्यसलाई हामीले पानीमा चाहिँ त्यसलाई घोलेर चाहिँ हामी इन्जेक्सनको माध्यमबाट शरीरमा चाहिँ इन्फ्युज गर्छौँ र त्यो इन्फ्युज गरिसकेपछि चाहिँ अलिकति त्यो रगतलाई चाहिँ रोक्न रोक्ने क्यापेसिटी त्यहाँ भएको हुनाले त्यो रगत रोकिन्छ अनि आराम गर्दै गएपछि बिस्तारै निको हुन्छ तपाईँले महँगोको कुरा गर्नुभयो अब यो चाहिँ विश्वभरिमा नै विश्वका चाहिँ करिब करिब दसवटा एउटा तथ्याङ्कले पनि भनेको छ म त्यो तथ्याङ्कको सबै विश्लेषण त गर्न सक्दिनँ तर मलाई जानकारी प्राप्त भएअनुसार चाहिँ विश्वका दसवटा रोगहरूमध्ये चाहिँ दसवटा महँगा रोगहरूमध्ये चाहिँ हेमोफिलियालाई चाहिँ चार पाँच नम्बरमा उसले चाहिँ वर्गीकरण गरेको छ एउटा एउटा संस्थाले जुन चाहिँ विश्वव्यापी संस्था हो मैले ठ्याक्कै नाम अहिले यहाँलाई भन्न असमर्थ भएँ म पछि यहाँलाई उपलब्ध गराउँछु त्यो चाहियो भने र यति महँगो औषधि छ यो चाहिँ नै हामीले प्राप्त गर्नको लागि वान आयु फ्याक्टर बराबर चाहिँ नि हामीले तपाईँको चाहिँ करिब करिब चाहिँ एक रुपियाँ एक, एक रुपियाँ पर आयु पऱ्यो भने एक पटकमा हामीले हजार आयु लगाउँछौँ भनेपछि हजार रुपियाँ त्यो परे भनेको एक डलर त्यो भनेको डलरमा हुन्छ उयो त्यो चाहिँ नै त्यसले करिब करिब एकचोटि हामीले औषधि लगाउँदाखेरि चाहिँ नि एक लाखको बराबर चाहिँ हामी औषधि इन्फ्युज गर्छौँ हेर्नु यो एकदमै कस्तो असजिलो छ अब त्यो कतिपटक गर्नुपर्छ भन्ने थाहा हुँदैन जस्तो जति बेला पनि ब्लिडिङ भयो अथवा रक्तस्राप भयो भने हामीले लगाइराख्नुपर्ने हुन्छ र अब हाम्रो चाहिँ करिब करिब एक महिनामा चाहिँ हेमोफिलियायुक्त व्यक्तिहरूको सरदर खर्च चाहिँ हाम्रो नेपाल हेमोफिलिया सोसाइटी र विश्व हेमियोफिलिया महासङ्घले निकालेको एउटा कम्यु कमन कौम, एउटा चाहिँ नि तथ्याङ्क छ जसमा चाहिँ नि मासिक रूपमा नै हामीले दुई लाख जति पैसा चाहिँ हामीले न्यूनतम दुई लाख चाहिँ हामीले है यसमा हेमोफिलियाको उपचारमा खर्च गर्नुपर्छ तर त्यो हाम्रो व्यक्तिको क्षमतामा चाहिँ त्यो आउँदैन किनकि हामीले त्यो एफोर्ड गर्न त्यो हामीले चाहिँ सक्दैनौँ होइन त्यस कारणले गर्दाखेरि हामीलाई अहिले केही दाता संस्थाहरू विश्व हेमोफिलिया महासङ्घ स्विडेन त्यसपछि चाहिँ अरू अरू पनि दात्री निकायका चाहिँ साथीहरू दात्री निकायका व्यक्तित्वहरूले हामीलाई सहयोग गरिरहनु भएको छ र उहाँहरूले चाहिँ हामीलाई नि नै त्यस्तो रक्त तत्त्वहरू केही औषधिहरू जुन चाहिँ इमर्जेन्सी पर्दा मात्रै लगाउने जस्तै मलाई चाहिँ तपाईँको दुख्यो अब इन्टरनल ब्लिडिङ भयो लगाइहाल्ने भन्दा पनि एकदमै गाह्रो कन्डिसन जस्तै ब्रेन हेमोरेज हुन्छ कहिले होइन कहिले चाहिँ जिआई ब्लिडिङ भन्छन् दिसाबबाट रगत बग्ने पिसाबबाट बग्ने पेटमा रक्तस्राप गर्ने एकदमै जीवन नै अब रहन्न भन्ने अवस्थाको लागि मात्र चाहिँ उहाँहरूले हामीलाई केही भयालु औषधिहरू चाहिँ हामीले नि शुल्क रूपमा पठाउनुहुन्छ र त्यो औषधि लिएर चाहिँ हामीले बाँच्नु परेको अवस्था छ र अरू बेला सामान्य अवस्थामा त हामी लगाउन नै पाउँदैनौँ किनकि हामीसँग त्यो पर्याप्त मात्रामा उपलब्ध छैन अब विकसित देशमा चाहिँ देश त्यो रक्त तत्त्व निरन्तर पाएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको हेमोफिलियायुक्त व्यक्तिहरू चाहिँ सगरमाथासम्म आरोहण गर्न सफल भइसक्नु भएको छ यहाँलाई म सुनाउन चाहन्छु हेमोफिलियायुक्त व्यक्ति नै हो आ, क्रिस बम्बाइडर भन्ने एकजना साथीले नेपाल सरकार पर्यटन मन्त्रालयको स्वीकृतिमा चाहिँ आजभन्दा दुई वर्ष अगाडि टु थाउजन्ड सेभेन्टिनमा जस्तो लाग्छ उहाँले चाहिँ सगरमाथा आरोहण गरेर जानुभयो होइन त्यो एउटा गौरवको कुरा तर त्यो हाम्रोमा त्यो अवस्था किन छैन हामी अपाङ्ग हौँ भनेर भनिराख्नु परेको छ भन्दाखेरि हामीले औषधि नपाएको कारणले त्यो फ्याक्टर भन्ने चिज चाहिँ नै हामीले नपाएको कारणले हामीले आफ्नो जीवनलाई अपाङ्गताको एउटा प्रमुख केन्द्रको रूपमा हामीले आफूलाई परिभाषित गर्नु परेको छ यो बाध्यता होइन त्यस्तो छ विकसित देशहरूमा चाहिँ त्यसरी साथीहरू चाहिँ हिँडिरहनु भएको छ त्यसरी आफूलाई चाहिँ स्थापित गरिरहनु भएको छ तर हाम्रोमा चाहिँ त्यस्तो अब विकसित देशहरूमा चाहिँ औषधि पनि घरमा ल्याइदिने होम थेरापी गराउने होइन फिजियोथेरापी गराउने हरेक सिस्टमले गर्दाखेरि चाहिँ त्यहाँ राम्रो देखिएको छ अब हाम्रोमा चाहिँ उपचार समयमा नपाउने भएको कारणले अपाङ्गता को प्रकृति अझै गम्भीर बन्दै बन्दै जाने र चाहिँ व्यक्तिको मृत्यु समेत हुने घटनाहरू वार्षिक रूपमा हामी दुई तिनजना साथीहरू चार पाँचजना साथीहरू त हामीले वर्षमा नै हामीले गुमाइरहेका हुन्छौँ मृत्यु भइरहेको छ हेमोफिलियायुक्त व्यक्तिहरूको रक्तस्राप भएकोकै कारणले होइन त यो दुखद घडीमा हामी छौँ तथापि सुन्त मलाई के लाग्छ भन्दाखेरि जीवन चाहिँ जी फेरि मृत्यु मृत्युकै लागि हो हामी जन्मिएको भनेको मृत्युको लागि हो र नमरुजेलसम्म चाहिँ हामीले सङ्घर्ष गरि नै राख्नुपर्ने हुन्छ भन्ने एउटा सकारात्मक भावनाका साथ हामी अगाडि बढेका छौँ यहाँले एमए चाहिँ यो हेमोफिलियाको बारेमा पनि यहाँले अलिकति कोट्याउन खोज्नुभयो मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो हेमोफिलियाको बारेमा चाहिँ अब आफूले सहेको कुरा चाहिँ भन्दाखेरि चाहिँ फर र फेरि सबै नै भनौँ जस्तो लाग्छ तर यो फेरि नबुझ्दाखेरि चाहिँ कठिन जस्तो अनि बुझेपछि झन् जटिल जटिल जस्तो लाग्छ त्यही भएर झट्ट सबै कुरा बुझिहाल्न चाहिँ समय लाग्छ तथापि मैले सरसर्ती भने हेमोफिलियाको बारेमा करिब करिब यति नै हो सुन्ताजी एकदम एकदम हजुरको कुरा प्रष्ट बुझिएको छ हजुरको जुन अब यो इनभिजिबल जुन नदेखिने अपाङ्गता बोकेर बाँच्नु परेको छ त्यो पनि विकास उन्मुख राष्ट्रमा त्यसमाथि पनि जनचेतनाले अभाव भएका हाम्रा देशका दाजुभाइ दिदी बहिनीहरूसँग उहाँहरू विवर्श हुनुहुन्छ यो कुरामा उहाँहरू जान्नुहुन्न जान्नुहुन्न भनेर हामीले उहाँलाई हेप्नु पनि कुरा भएन किन ठुलै निकाहमा रहेका व्यक्तिले पनि यी बारेमा जाने छैन भने सर्वसाधारणले oh. कसरी जानु होइन यी सबैसँग रहेर हामीले oh. वर्ष घुलमिल हुनुपर्छ एडजस्ट हुनुपर्ने हाम्रो बाध्यता छ यसरी एडजस्ट हुनुपर्छ कि केही थाहा नभएका व्यक्तिसँग पनि हामी त धेरै थाहा भएको जस्तो गरेर उहाँहरूभन्दा पनि एकदम धेरै चिजमा भुक्तभोगी छौँ र उहाँको कुरा चाहिँ हामीले सहनु परेको छ होइन हाम्रो कुरा भन्दा पनि उहाँहरूले जुन गर्नुहुन्छ त्यो कुरा जुन व्यवहारहरू त्यो हामीले सहेर छ बुझाउनु पनि सकिँदैन यावत समस्याका साथ पनि जिइरहनु भएको छ अब यो लकडाउनको पिरियडमा घरमा बसेर साहित्यिक रचनाहरू पनि रच्नु भएको छ आफूलाई चट्टान उपनामले चिनाउन खोजिहनु भएको छ <laughs> म तपाईँलाई आगामी दिनमा धेरै धेरै शुभकामना पनि दिन चाहन्छु साथै हाम्रो तर्फबाट हुने सहयोग पनि म तपाईँलाई गर्छु भन्न चाहन्छु र एकचोटि साहित्यतिर जाऊँ न त अब यो लकडाउनको पिरियडमा मानिसहरू बसिरहेका छन् डिप्रेसनमा पुगे पनि भनेका छन् टिक्क लाग्यो भनेका छन् घर घरमा बस्ने रक्सी ल्याउने खाने होइन सुत्ने यसरी बितिरहेछ आजभोलि अल्कोहल अलिक बढी पिएका छन् भन्ने सुन्नमा आइन्छ अब तपाईँ हामी त्यो अवस्थाको छैनौँ तपाईँले त ठुलै प्रगति गरेर बसिरहनु भएको छ म भन्न चाहन्छु अब लकडाउन आफूले रचना गर्न खोज्नुको कारण र विशेष लकडाउनमा धेरै रचना गरिरहनु भएको जस्तो लाग्यो के छ यसको औचित्य चाहिँ धन्यवाद यहाँलाई फेरि पनि अब किसिमले हाम्रो जीवन सङ्घर्षपूर्ण छ सङ्घर्षमय छ सङ्घर्षलाई चाहिँ जसले आत्मसाथ गर्न सक्छ सहज रूपमा ग्रहण गर्न सक्छ त्यो व्यक्ति नै वास्तवमा सफल हुने हो तथापि हाम्रो सङ्घर्ष सफलतामा परिणत हुन्छ कि हुँदैन त्यो भनेको भविष्यले पनि निर्धारण गर्दा गर्ला कतिपय कुराहरू चाहिँ होइन तर हामीले चाहिँ एकदमै इमान्दारपूर्वक आफ्नो परिश्रम आफ्नो मेहनत आफ्नो क्षमता योग्यता जे जति आफूसँग भएको र त्यसलाई चाहिँ सदा सदा प्रयोग गर्दै आफूलाई चाहिँ अगाडि भने जस्तै म सानैदेखि नै यो साहित्यको क्षेत्रमा अनुराग राख्ने व्यक्ति जस्तो लाग्छ आफूलाई होइन कथाहरू चाहिँ सानैदेखि म सुन्ने म इ विद्यालय तहमा पनि तपाईँको निबन्ध प्रतियोगिताहरू हुँदा कविता प्रतियोगिता हुँदा प्राय प्रथम नै भइरहेँ अनि अब बिचमा चाहिँ कलेज भनौँ न विश्वविद्यालयतिर आइसकेपछि अलिकति पढाइतिर ध्यान केन्द्रित गर्नुपरेकोले गर्दाखेरि थोरै सृजनामा समय दिन चाहिँ सकिराखेको पनि थिएन थोरै थोरै मात्रै समय दिइरहन्थ्यो तथापि छोडेको छोडिहालेको पनि थिएन त्यसपछि पढ्दै पढ्दै गयो पढ्ने सन्दर्भमा पनि केही सृजनाहरू चाहिँ रचना गर्ने नै चलिरहेका थियो र अर्को कुरा चाहिँ अब जागिर सागिर गरियो जागिर गरिसकेपछि अब अलिकति आफूसँग अब समय भयो भनेपछि अब चाहिँ साहित्यमा नै केही समय चाहिँ दिनुपर्छ किनभने मान्छेलाई अमर बनाउने आफू मान्छेलाई चाहिँ नि तपाईँको संसारमा चाहिँ नि चिनाउने भनेको एउटा चाहिँ तपाईँको के हो त भन्दाखेरि मानिसमा भएको सृजना हो त्यो सृजना त्यो पनि समाजको निम्ति होइन समाजलाई रूपान्तरण गर्ने किसिमको हुनुपर्छ भन्ने मान्यता म राख्दछु र त्यस्ता सृजनाहरू म मन पराउँछु पनि र खास त अब धेरै त म त्यस्तो धेरै लेखनमा अब गरिसकेको त छैन तर पनि मैले एउटा मेरो व्यक्तिगत जीवन आधारित एउटा उपन्यास चाहिँ अहिले तयारी गरेको छु यहाँले भने जस्तै अनि त्यो उपन्यास पनि अब मेरो करिब करिब अब समय मिल्दाखेरि चाहिँ अब त्यो प्रकाशनकै लागि हो भनेर नै लेखिएको हो पाण्डुलिपि चाहिँ तयार छ अनि okay. अर्को चाहिँ गजलहरूमा मलाई इन्ट्रेस्ट लाग्ने पछिल्लो चरणमा चाहिँ मलाई गजलमा अब कविताहरू पनि म लेख्छु मलाई छन्दमा ले चाहिँ लेख्न आउँदैन चाहिँ सृजनाहरू चाहिँ जो स्वत स्मोत पनि लेख्न सकिन्छ आफूलाई मनमा लागेका कुराहरू लेख्न सकिन्छ त्यस्तोमा चाहिँ मेरो भनौँ न अलिकति झुकाव भएको कारणले गर्दाखेरि त्यतातिर लाग्छु र म केही कविताहरू पनि लेख्छु र पछिल्लो चरणमा चाहिँ गजल पनि लेख्नु पर्यो भनेर म सिकिराखेको छु यहाँले भने जस्तै मैले यो लकडाउनको अवधिभरमा चाहिँ यहाँनिर मैले करिब करिब अब यो करिब पाँच छ महिना चार पाँच महिना भयो यसबिचमा मैले धेरै त होइन यो कति भन्दाखेरि तिसदेखि चालिसवटा गजल चाहिँ मैले यो बिचमा लेखेछु होइन पाँच सेयरमा अँ पाँच सेयरमा चाहिँ मैले चालिस तिसदेखि चालिसवटा गजल चाहिँ लेखेको छु अब यसमा कतिपय मिटरहरू नमिलेका होलान् कतिपय चाहिँ होइन असान्दर्भिक पनि होलान् कुनै चाहिँ ठ्याक्कै त्यही समयको लागि मात्रै उपयुक्त होलान् कोही चाहिँ सदाबार होलान् त्यो चाहिँ आफ्नो ठाउँमा छ तर मैले लेख्न चाहिँ तिस चालिसवटा गजल चाहिँ मैले लेखेँ यो चाहिँ मैले आफूलाई यहाँले भने जस्तै आफूलाई चाहिँ एक किसिमले सधैँ भनौँ न एक किसिमको चाहिँ ताजा हजुर ताजा, ता, ताजा राख्नको लागि र आफूलाई चाहिँ त्यो पेन्डेमिकबाट चाहिँ प्रभावित नभइकन एउटा आफ्नो निरन्तर अभ्यासमा रहनको लागि चाहिँ मैले यो प्रयास गरेको र सकिँदो पनि रहेछ मजा पनि आउने होइन रमाइलो पनि हुन्छ एक किसिमले अब यो मात्रै नभएर कहिले काहीँ त हामी गीत पनि गाउँछौँ घरमा होइन रमाइलो गर्छौँ त्यसले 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 पनि हामीलाई चाहिँ अलिकति स्फूर्त बनाउँछ होइन त्यो पनि हामी गर्छौँ र तपाईँले भन्नुभएको अनुसारले तयार गरेको बन्दाबन्दीकै समयमा तयार गरेको एउटा गजल छ मैले आमालाई सम्झेर लेखेको यो सायद आमा यो, यो आमाको मुख हेर्ने दिनमा मैले त्यसकै वरिपरि एउटा तयार गरेको थिएँ होइन त्यति बेलाको सन्दर्भमा तयार गरेको तर अब आमालाई त हामीले जति बेला पनि सम्झन्छौँ त्यस हुनाले यो श्रदाबार मतलब सधैँ नै गाउन मिल्छ भन्न मिल्छ जस्तो लाग्छ शक्ति हराएपछि आमा सम्झन्छु शक्ति हराएपछि आमा सम्झन्छु यो मन डराएपछि आमा सम्झन्छु शक्ति डराएपछि आमा सम्झन्छु घोच्यो काँडाले घोच्यो काँडाले आत्थानी आमा भने घाउ चर्याएपछि आमा सम्झन्छु यो मन डराएपछि आमा सम्झन्छु, सम्झन्छु।, सम्झन्छु। पुगेन पुगेन सिङ्गो खान टुक्राइकन बाँड्यौ पुगेन सिङ्गो खान टुक्राई बाँड्यौ पिठो ढड्याएपछि आमा सम्झन्छु पुगेन सिङ सींग, सिङ्गो खान टुक्राई बाँड्यौ पिठो ढड्याएपछि आमा सम्झन्छु योवन डराएपछि आमा सम्झन्छु तिमी मही पार म गोठालो जान्छु तिमी मही पार म गोठालो जान्छु नौनी खर्याएपछि आमा सम्झन्छु यो मन डराएपछि आमा सम्झन्छु <सम्झेंशू, स्तिन्चे> सुन्नु छ सदैव सुन्नु छ सदैव तिम्रो मात्र खुसी काग कराएपछि आमा सम्झन्छु यो मन डराए आमा सम्झन्छु घाउ घाउ चर्याएपछि आमा सम्झन्छु नौनी नौनी खर्याएपछि आमा सम्झन्छु काग काग कराएपछि आमा सम्झन्छु त एउटा इक्जाम्पल मात्र हो कटेलजी होइन हजुरको गजलको रचनाको पारखी चाहिँ म साँच्ची नै हृदयदेखि नै भन्न चाहन्छु मैले भेटाए पाएँ सुन्न पाएँदेखि मैले पाएँसम्मको मैले राम्रै कमेन्ट गरेर हुन्छु मलाई एकदम मनपर्छ है त फुर्कियाको होइन राम्रो गजल लेख्नुहुन्छ यसरी तपाईँको साहित्यिक यात्रा पनि राम्रोसँग अगाडि बढ्ने छाटकाट मैले राम्रै देखिरहेको छु अहिलेको अवस्थामा मैले तपाईँलाई योभन्दा अगाडि त चिन्न पाएको थिइनँ यो साहित्यिक जीवन हजुरको तर लकडाउनको पिरियडमा मैले हजुरलाई राम्रोसँग चिने क्या क्षमता धेरै क्षमता मात्रै तपाईँको यो साहित्यिक क्षमतालाई म एकदम कदर गर्छु र आफूले यसरी जिउनु भएको छ एउटा समाजमा अरूलाई र उत्प्रेरणाको पात्र बन्नुभएको छ त्यसको लागि पनि तपाईँलाई धेरै धेरै आभार शुभकामना तपाईँका आगामी दिनहरू समयहरू राम्रा रहन् र रा मलाई यो हेमोफेलिया अपाङ्गता छँदै त छ तर पीडा दिएको छैन मलाई ठिकै छ भन्ने चाहिँ सधैँ सुनिरहन पाऊँ होइन हामी यही नै भन्न चाहन्छौँ टिभी च्यानल मार्फत अब चेतनाको लागि पनि मैले भन्नै पर्ने कुरा भएको हुनाले तपाईँका विगतका अथवा तपाईँका यो रोगका कुरा है रोगको विगतका कुरा रोगले दुःख दिइरहेका कुरा र यो अवस्थामा आफू कसरी रहि भएको छ दिनचर्या कसरी बिताइरहनु भएको छ भन्ने कुरा मैले भन्नै पर्ने सोध्नै पर्ने कुराहरू तपाईँलाई सोधेको छु जस्तो अब यो त तपाईँसँगको पहिलो चरणको कुराकानी भयो तपाईँसँग बसेर अझै धेरै कुराकानी गर्न मन लागेको छ अनि भोलि तपाईँको उप निस्किन्छ तपाईँसँग धेरै चेतनाका कुराहरू छन् धेरै अरूलाई बाँड्न पर्ने कुरा अझै धेरै छ हजुरसँग होइन अवस्थामा रहिरहनु रहिरहनुभएका अपाङ्गता भएका व्यक्ति लगायत अरू सामान्य रमाइरह भने पनि एक किसिमको वातावरणले चाहिँ त्यसमा ठुलो प्रभाव पारेको हुन्छ हामी कुनै न कुनै रूपमा दुखी भइराखेका हुन्छौँ त्यो वातावरणले सिर्जना त्यस्तै अवस्था सिर्जना गरिरहेको हुन्छ तर अहिले त झनै अब विश्वव्यापी रूपमा नै कोभिड नाइन्टिन अर्थात् कोरोना भाइरसको सङ्क्रमण व्यापक रूपमा फैलिरहेको अवस्था छ यस्तो अवस्थामा सामान्य मान्छेहरूलाई त एकदमै कठिन छ परिश्रम गरेर जिउनु पर्ने मानिसहरूलाई अहिले एकदमै गाह्रो भइराखेको छ होइन जो चाहिँ बिहानदेखि बेलुकासम्म काम गरेर बेलुकाको छाक तार्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि यो परिस्थिति एकदमै एकदमै दर्दनाक परिस्थिति सृजना भएको छ एकातिर भने एकातिर चाहिँ रोगी होइन अब असक्तता भएका असक्त व्यक्तिहरूको लागि त झन् यो अलिकति खतरा हुन्छ भन्ने खालको हाम्रोमा छ त्यो हिसाबले हामीले हेऱ्यौँ भनेदेखि कोरोना भाइरसबाट हामीलाई अलिकति अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अरूलाई भन्दा चाहिँ अलिकति जटिल छ सँगसँगै तर यति हुँदाहुँदै पनि अब यो प्यान्डेमिक विश्वव्यापी रूपमा नै फैलिएको हुनाले हामीले यसलाई स्वीकार गर्नुको विकल्प छैन होइन मलाई लागेको चाहिँ नि त्यस हामी कसरी सक्छौँ अब, अब हुन त अहिले दुई थरी कुराहरू आइराखेका छन् बजारमा होइन केही मान्छेहरू चाहिँ यो कोरोना भाइरस केही पनि होइन यस ले चाहिँ सन्तानब्बे प्रतिशत मान्छेहरूलाई त केही पनि गर्दैन तिन प्रतिशत हो तिन प्रतिशतमा पनि रोगी अनि त्यस्तै चाहिँ भनौँ न डायबिटिजका बिरामी क्यान्सरका बिरामी लगायतको व्यक्तिहरूलाई मात्रै यसले सङ्क्रमण गर्छ अथवा यसको प्रभाव नै छैन त्यस हुनाले यो महामारी नै होइन भन्ने तथ्य तथ्याङ्कहरू थे पनि चाहिँ पेस गरिराखेका हामीले विभिन्न सार्वजनिक मिडियाहरू मार्फत चाहिँ सुनिराखेका छौँ एकातिर भने एकातिर एक चाहिँ कोरोना भाइरस भनेको चाहिँ यो किसिमको खतरनाक नै भाइरस हो त्यस कारणले नै यसलाई विश्वव्यापी रूपमा महामारीको घोषणा गरिएको हो भन्ने तर्कहरू एकातिर छ र अब यो दुवै पक्षलाई चाहिँ हामीले सुनेर चाहिँ हामीले के गर्नुपर्छ होला जस्तो लाग्छ र साथीहरूमा पनि के गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई भन्दाखेरि हामीले चाहिँ हामी भनेको चाहिँ एउटा साधारण व्यक्ति हौँ होइन हामी साधारण व्यक्ति भएको हुनाले एउटा विश्व व्यवस्था होइन जस्तो विश्व स्वास्थ्य सङ्गठन भनेको एउटा विश्व व्यवस्थाभित्रको एउटा संयन्त्र हो त्यो संयन्त्रले चाहिँ यसलाई महामारीको चाहिँ प्र प्रक्रिया प्रकृतिमा चाहिँ यसलाई घोषणा गरिसकेको अवस्था छ र यसबाट चाहिँ विश्वव्यापी रूपमा सङ्क्रमण पनि फैलि नै रहेको छ आजको दिनसम्म करिब करिब चाहिँ तपाईँको भनौँ न आठ नौ लाखमा आठ लाख बढी मान मैं, मानिसहरूको चाहिँ नि मृत्यु भइसकेको छ भने करोडमाथि चाहिँ मान्छे सङ्क्रमित यस हिसाबले हेऱ्यो भने यद्यपि लकडाउन पनि कुन पनि नगर्ने र यसलाई चाहिँ केही पनि होइन भनेर चाहिँ यसलाई चाहिँ सामान्य रूपमा चाहिँ लिने हो भनेदेखि त भोलि अझै पनि विकराल परिस्थिति सृजना हुन्छ त्यसले हामी बिचमा दुई तिनवटा कुराहरू चाहिँ गर्नु आवश्यक छ जस्तो लाग्छ पहिलो कुरा त हामी स्वयं सचेत हुनु र ए सरकारवाला संस्थाहरूले देशहरूले सरकारले दिएका नीति निर्देशनहरूलाई पूर्ण रूपमा हामीले पालना गर्नुपर्छ जस्तो हामीलाई चाहिँ धेरै ठुलो कुरा पनि भनिएको छैन सेनिटाइज गर्नुहोस् भनेको छ होइन सेनिटाइज गर्नुहोस् भनेको छ त्यो भनेको चाहिँ नि हात धुने मात्रै काम नभएर सेनिटेसनमा सेनिटाइज मात्रै गर्ने नभएर सेनिटेसनको सबै प्रक्रिया होइन जस्तै हाम्रो शरीरलाई चाहिँ स्वस्थ राख्ने भनौँ न स्वस्थ राख्नको लागि हामी गीत गाउँछौँ भने त्यो पनि एक किसिमको सेनिटाइज नै हो होइन मलाई लागेको चाहिँ हामी कविता लेख्छौँ कविता भन्छौँ त्यो पनि आफूलाई फ्रेस राख्नको लागि आफूलाई स्वस्थ राख्नको लागि गरिने किसिमको प्राणायाम हो त्यस कारणले गर्दाखेरि जे जति पनि चाहिँ सरकारले हामीलाई जे जति निर्देशन दिएको छ किनकि हाम्रो अभिभावक त जस्तो सुकै अवस्थामा पनि त सरकारै हो त्यस सरकारले घोषणा गरेका सरकारले भनेका चिजहरू हामीले पूर्ण रूपमा पालना गरौँ र सँगसँगै चाहिँ तपाईँको अब यो लकडाउन पूर्ण रूपमा निषेधाज्ञाको अवस्थाले गर्दाखेरि धेरै मानिसहरू भोक को चपेटामा हुनुहुन्छ उहाँहरूको लागि सरकारले विशेष व्यवस्था गरिदियोस् होइन म त्यो कुरा चाहिँ भन्न चाहन्छु र बिस्तारै हामीले सोसियल डिस्टेन्सिङ भनेको छ म चाहिँ यसलाई सोसियल डिस्टेन्सिङ भन्दा पनि पहिलादेखि नै अहिले भौतिक दूरी कायम राखौँ हामी अलिकति टाढा बस्दियौँ अहिले तत्काललाई तर मनले हामी टाढा नहौँ होइन फिजिकल्ली भौतिक रूपमा हाम्रो शरीर थोरै टाढा बस्दैमा केही फरक पर्दैन हामी यसरी चाहिँ अब अहिले ग्लोबलाइजेसनको कारणले हामी विश्वव्यापीकरणको प्रभावको कारणले सूचना प्रविधिलाई प्रयोग गरी हामी यसरी नै कुराकानी गर्छौँ सकिरहेछौँ अहिले तत्काललाई हामी नभेटौँ केही समय हामीले आफूलाई चाहिँ सद्भावको रूपमा चाहिँ हामी भौतिक दूरी कायम राखौँ र अर्को चाहिँ तपाईँको चाहिँ अब मास्कको प्रयोग गरौँ भनेको छ यसलाई पनि हामीले पालना गरौँ र यति गर्दै आफ्ना नियमित कामहरू पनि गरौँ अब बाहिर जाँदाखेरि अलिकति बचेर होइन आफूले गर्नै पर्ने कामहरू गर्दाखेरि चाहिँ बचेर कामहरू गरौँ नै भन्न चाहन्छु सामान्य जीवनमा अथवा मानिसका जीवनमा नागरिकमा कस्तो असर परिरहेको छ भन्ने कुरा गर्न खोजिरहेको थिएँ हजुरले आफैले उठाउनु भयो अब अन्तिम मेरो क्वेसन यही हो कि यस्तो दोधा दुईवटा कुरा छ नि कुनैले भन्छन् कि अब कोभिड के होइन है यो त विश्व युद्ध गराउने एउटा खेल हो जीवाणुको भूमिका निर्वाह गरेर चाहिँ विश्वलाई युद्धमा ढाल्दैछन् भन्छन् अर्को एउटा चाहिँ होइन यसले चाहिँ ठुलै प्रभाव पारिरहेको छ योसँग यसलाई केही होइन भन्नुहुन्न भन्ने वर्ग पनि छुट्टै छ र अब ती दुईटा वर्ग बिचका कुराले हामी जस्ता सामान्य जीवन जिरहेका जी मान्छेलाई त ठुलै असर पर्छ नि हेरेर कसका कुरा सुन्ने मानव निर्भितै भए भए रहेछ भने पनि यसको समस्याको समाधान पक्कै होला भन्ने त हामी भित्र त एकदम धेरै उथल पुथल भइरहेको छ मानिसलाई डर लागिरहेको छ यो रोग लाग्ने बित्तिकै मरिन्छ भन्नेमा पुगेको छ होइन हाम्रो लङ्स बिग्रिन्छ खतमै हुन्छ भन्ने अवस्थामा हामी पुगेका छौँ तर धेरैले बुझिसक्नु भएको छ यो एकदम दीर्घ रोगलाई मात्र असर पुग्छ भन्ने कुरा पनि हामीले थाहा पाइसकेका छौँ अब यो जन र ती कुराहरू सुनेका कुराहरूले कतिपय कुराहरूले हाम्रो एकदमै भ्रमित पारिराखेको हुन्छ के हो त यो, यो होइन साँच्चै हो कि अथवा होइन कि अब एउटाले एउटा कुरा गरिराखेका हुन्छ होइन अर्को मिडिया सुन्यो अर्को कुरा गरिरहेको हुन्छ के हो त भन्ने प्रश्नले अहिले चाहिँ धेरै मानिसहरूको Uh, मनस्पटलमा एक किसिमको असर गरिराखेको छ अब तपाईँको केही होइन भन्दाखेरि पनि हामी हेर्न सक्छौँ मान्छेहरू मृत्यु भइराखेको छ होइन कोरोनाको सङ्क्रमणबाट धेरै मानिसहरूकोले चाहिँ जीवन मरण होइन मृत्युवरण गर्नु परिराखेको अवस्था छ एकातिर भने अब केही मान्छेहरू चाहिँ धेरै मान्छेहरू चाहिँ भनौँ न केही नभएर धेरै मान्छेहरू चाहिँ निको भएको छ यो हिसाबले दुइटै कुरालाई हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि कोरोना चाहिँ आफैमा चाहिँ तपाईँको एउटा भाइरस सङ्क्रामक भाइरस चाहिँ हो यसले चाहिँ हामीलाई असर चाहिँ गर्छ तर त्यो असर चाहिँ हाम्रो शरीरमा प्रवेश गरिसकेपछि मात्रै गर्छ है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ होइन mm. भ्रममा चाहिँ हामीले केमा पर्नु भएन भने यो कोरोना हो कोरोना आयो अब हामी मरिन्छ होइन यसले चाहिँ हाम्रो जीवन बर्बाद पार्छ भन्ने मानसिकतालाई पनि त्याग्नु पर्यो होइन मेरो विचारमा कोरोना आयो भन्दैमा हामी अब हामी मरिहाल्दैनौँ है भन्ने कुरालाई हामीले आत्मसात गर्नको लागि चाहिँ अब सगभर चाहिँ अब विश्वबाट नै यस्तो यस्तो किसिमको परिस्थिति सिर्जना गर्नु पर्यो कि सबै जनताहरूमा चाहिँ भनौँ न जनचेतना जागृत गर्नु पर्यो कि कोरोना भाइरस चाहिँ नि यो यस्तो किसिमको भाइरस हो र एक किसिमको एउटा किसिमको कुराहरू चाहिँ आउनु पर्यो होइन जस्तो विकसित देशहरूले जस्तै अमेरिकाले एउटा कुरा गरिरह हुन्छ कति बेला होइन अब हुन त आधिकारिक रूपमा त के कुरा गरिरहेको हुन्छ थाहा हुँदैन तर मिडियाले दिइरहेको हुन्छ कि होइन यसो भने उसो भनेर अब अहिले सामाजिक सञ्जालको चाहिँ त्यही प्रयोग गरि समय छ मान्छेहरूले प्रयोग गर्छन् सामाजिक सञ्जालको त्यो हिसाबले गर्दाखेरि कुराहरू चाहिँ धेरै किसिमका आइरहेका हुन्छन् तर कुन कुरा चाहिँ हामीले सुन्ने कुन कुराहरू चाहिँ नसुन्ने भन्ने कुरा चाहिँ हामीले एकदमै ध्यान पुर्याउनु पर्छ अब मेरो बुवाले पनि भन्नुहुन्छ अहिले मैले त धेरै दिन भयो टेलिभिजन सुन्न छोडिसकेँ बाबु भनेर भन्नुभयो मलाई अस्ति किन भन्दा खालि कोरोनाको मात्रै कुरा गर्छ त्यो पिपी लगाएको ड्रेस देखाइरहेको हुन्छ अनि त्यसपछि चाहिँ मान्छे मरेको चाहिँ त्यो पूर्ण लगाएको देखाइरहेको हुन्छ त्यसले गर्दाखेरि एकदम असर गर्यो त्यही भएर मैले टिभी नै हेर्न छोडिदिएँ भन्नुभयो भनेपछि अब यसबाट बस्ने उपायहरू के हुन् र यस यसबाट हामी कसरी चाहिँ सुरक्षित हुन सक्छौ भन्ने कुराहरू चाहिँ हामीले केही कुराहरू चाहिँ सुन्नुपर्छ हामीले त्यसबाट हामी भयो भने चाहिँ हामी सचेत हुन सक्दैनौँ तर अब यो धेरै पेन्डामिक बनाउने होइन धेरै चाहिँ भएको पनि नभएको पनि कुराहरू चाहिँ राखेर रा जुन दिग्भ्रमित गर्ने काम र मान्छेलाई चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना गर्ने जुन काम भइरहेको छ त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ त्यो चाहिँ जनताको तहबाट पनि बुझ्नु पर्यो एउटा कुरा र अर्को कुरो सरकार र सरकार हुँदै अब यो त विश्वव्यापी भएको हुनाले विश्वले नै बुझ्नु पर्यो जस्तो विश्वव्यापी महामारीको रूपमा डब्लु घोषणा गरेको छ र छ महामारी भने यदि यो महामारी होइन भने अर्को कुनै एउटा संस्था जुन आधिकारिक संस्था उसले यो महामारी होइन भनेर तथ्य प्रमाणित गर्न सक्नु पर्यो त्यो त गर्न सकेको छैन त्यस कारणले हामी आफै धेरै जान्ने हुनु पनि व्यक्ति धेरै जान्ने हुनु पनि आवश्यक छ जस्तो मलाई लाग्दैन यो भाइरस संक्रमक हो यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ असर गर्छ गर्छ नै त्यसमाथि पनि अपाङ्गता भएका रोगी होइन त्यसपछि वृद्ध आमा बुवाहरू हुनुहुन्छ जसलाई पनि आफ्नो जीवनको चाहिँ दुई मिनटको पनि आफूलाई माया हुन्छ भनिसकेपछि सबैले आफ्नो जीवनप्रतिको माया छ चा, चाहे त्यो रोगी होस् चाहे निरोगी होस् त्यसकारण सबै हामीले बाँच्न सक्नुपर्छ सबैले बाँच्नको लागि हामी सबैबाट चाहिँ यो सङ्क्रमणलाई चाहिँ हटाउनको लागि सकभर प्रयास गर्ने प्रयत्न गरिनुपर्छ त्यो प्रयत्न भनेको सरकारले अघि पनि मैले भने फेरि पनि म दोहोऱ्याउँछु सरकारले दिएको सामान्य निर्देशनहरू छ हामी चाहिँ सचेत हुने सामाजिक दूरी कायम के अरे भौतिक दूरी कायम गर्ने सेनिटाइज गर्ने मास्क लगाउने यो तिनटा कामहरू चाहिँ हामीले निरन्तर गरि नै राख्नुपर्छ र धेरै चाहिँ भनौँ न पीडित भएर चाहिँ भनौँ न अब धेरै आत्महत्याको अवस्थासम्म आइसकेको छ भन्ने कुराहरू पनि छ योबाट बच्नको लागि चाहिँ अब सरकारले पनि त्यस्ता व्यक्तिहरूलाई परामर्शको सा साथै जनचेतना जागृत गर्ने कुरादेखि लिएर उहाँहरू भोगबाट पीडित हुन्छ हुनुहुन्छ भने उहाँहरूलाई घाँस बाँसको व्यवस्था गर्ने प्रबन्ध गर्ने जिम्मेवारी भनेको राज्यको हो त्यो राज्यले गर्नुपर्छ

रहिला युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु